विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब। बारले लगाएको गुण बिर्सिँदैन, अदालतले लगाएको गुण बिर्सिँदैन, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो क्या, त्यो त चौतर्फी। श्रीमान न्यायाधीशहरू त्यसै गर्नुहुन्छ, बार त्यसै हुन्छ, राजनीतिक दलका नेताहरू त्यसै हुन्छ। महाभियोग लगाउनुपर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा उहाँहरू अदालतको हुर्मत लिने काम गरिरहनुपर्छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? त्यहाँ सरकारी पक्ष प्रस्तुत भएको छ। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार्नुपर्छ। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। जनताका समस्याहरू महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 आउँदैछ, अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। साथीहरूलाई यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन। तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेशतिर खास गरी पार्टी अध्यक्षका रूपमा निर्वाचित हुनुभएका हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओलीको आज पदबारी गर्ने कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोह नेपालको इतिहासमै एउटा अभूतपूर्व समारोहका रूपमा, उत्सवमय समारोहका रूपमा, जनताको सहभागिताको विशिष्ट समारोहका रूपमा हामीले सम्पन्न गरेका छौँ। अर्कोतर्फ चाहिँ हामीले बन्द सत्रमा नेतृत्व निर्वाचनको
योजना अन्तर्गत 10औं राष्ट्रिय महाधिवेशनको आयोजना गरेका थियौँ। नेपालको राजनीतिक आन्दोलनको इतिहासमा पहिलो पटक नीति र विधिको अलग अलग अधिवेशन आयोजना गर्ने पार्टीको निर्णय अन्तर्गत हामीले विधान अधिवेशन ललितपुरको गोदावरीमा सम्पन्न गरेका थियौँ। विधान अधिवेशनका माध्यमबाट हामीले पार्टीका 3वटा महत्त्वपूर्ण दस्तावेजहरू राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव पारित गरेका थियौँ सर्वसम्मतिका साथ। र हामीले हाम्रो विधान संशोधनका माध्यमबाट संविधान सभाबाट जारी भएको नयाँ संविधान अनुरूप राजनीतिक ढाँचालाई प्रबन्ध गर्ने काम सम्पन्न गरेका छौँ। अर्कोतर्फ राष्ट्रिय महाधिवेशनका माध्यमबाट हामीले हाम्रो पार्टी नेकपा एमाले जनतामा आधारित कार्यकर्ता पार्टी हो भन्ने मान्यतालाई सफलतापूर्वक स्थापित गरेका छौँ। र महाधिवेशनको आयोजना कुन रूपमा सम्पन्न हुन्छ भन्ने जुन प्रकारको कौतूहलता थियो, खास गरी नेकपाको निरन्तरताका रूपमा त्यसले निरन्तरता पाउन सक्छ सक्दैन, पार्टीभित्र आन्तरिक रूपमा उत्पन्न भएको विवादलाई महाधिवेशनका माध्यमबाट हामीले सुल्झाउन सक्छौँ सक्दैन भन्ने आशंकाहरू थिए, जसलाई हामीले पूर्ण रूपमा समाधान गरेका छौँ। र हाम्रो 10औं राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपमा सफलतापूर्वक सम्पन्न भएको छ। त्यसले पार्टीको आन्तरिक एकतालाई सुदृढ गरेको छ र जनतामा नेकपा एमाले प्रतिको अभूतपूर्व विश्वासलाई प्रकट गर्न सफल भएको छ। र त्यो अधिवेशनद्वारा हामीले दुवै तरिकाहरू सहमतिको प्रयास पनि हामीले अगाडि बढायौँ र वास्तवमा भन्ने हो भने हाम्रो सिङ्गो पार्टी पङ्क्ति 10औं राष्ट्रिय महाधिवेशनका माध्यमबाट सर्वसम्मत नेतृत्व चयन गर्ने प्रक्रियामा जानुपर्छ भन्ने मान्यताको पक्षमा थियो। पार्टी अध्यक्ष मण्डलको अध्यक्षको हैसियतमा उहाँले सहमतिका लागि प्रस्ताव पनि प्रस्तुत गर्नुभएको थियो। केही कमेन्टरले त्यसमा असहमति राखिसकेपछि हामीले लोकतान्त्रिक विधिबाट त्यसलाई निरूपण गर्ने काम गऱ्यौँ र यसपटकको अधिवेशनमा हामीले विद्युतीय मतदानलाई प्रयोग गऱ्यौँ, जसले गर्दाखेरि चाहिँ मतदान अत्यन्त सहज ढङ्गले सम्पन्न भयो र गणनाका लागि विगतमा लामो समय लाग्ने गरेकोमा हामीले एकै दिन निर्वाचनको प्रक्रियालाई सम्पन्न गर्ने कुरामा सफलता हासिल गरेका छौँ। र त्यसबाट हामीले 301 सदस्यीय केन्द्रीय कमिटी निर्वाचित गरेका छौँ 19 जना पदाधिकारी सहितको। र हामीले आयोगहरूका रूपमा अनुशासन आयोग 25 सदस्यीय, त्यसै गरी निर्वाचन आयोग हामीले पहिले नै गठन गरिसकेका थियौँ 15 सदस्यीय, जसलाई भविष्यमा 25 सदस्य पुर्याउने योजना रहेको छ। अर्कोतर्फ हामीले चाहिँ लेखा परीक्षण आयोग 25 सदस्यीय गठन गरेका छौँ र आज हामी पार्टी अध्यक्षको नेतृत्वमा पद बहाली कार्यक्रम सम्पन्न गर्दैछौँ। पद बहालीको एक ढङ्गले भन्यो भने नयाँ सिलसिला सुरु भएको छ। त्यो पनि एउटा नयाँ सिलसिला। म लगायत वरिष्ठ उपाध्यक्षहरू, महासचिव, उपमहासचिवहरू र सचिवले आज हामीले पद बहाली गरेका छौँ। र यसको अर्थ हो महाधिवेशनको कार्य अन्तिम रूपमा सम्पन्न भएको छ। अब हामी महाधिवेशनका फैसला तिनीहरूलाई केन्द्रीय कमिटीले गर्नुपर्ने कामहरू र अरू नीतिगत पक्षहरू जस्तो विधान महाधिवेशनले तय गरेका नीतिहरू, त्यसले तय गरेका उद्देश्य, त्यसले तय गरेका लक्ष्यहरू, ती कुराहरूलाई प्राप्त गर्न पार्टीलाई योजनाबद्ध ढङ्गले परिचालन गर्न त्यस कामतर्फ जुट्न प्रारम्भ गरेका छौँ भन्ने कुरा आजको यस कार्यक्रमले बताउन खोजेको। महासचिव कमरेडले महाधिवेशनको बारेमा भनिसक्नुभयो संक्षिप्तमा। महाधिवेशन अनेक कोणबाट, अनेक पाटाबाट अत्यन्तै सफल रह्यो। यसले लोकतान्त्रिक अभ्यास, सहमतिका अभ्यास, सर्वसम्मतिका अभ्यास, निर्विरोधका अभ्यास,
सबै खालका अभ्यासहरू अगाडि बढायो र ती अभ्यासको परिणाम पनि अत्यन्त राम्रो। महाधिवेशनमा त्यत्रो जनसहभागिता भयो र त्यस जनसहभागितामा अत्यन्तै उल्लास। विपक्षीहरूले सधैँ हामीमाथि आरोप लगाउने पनि गर्थे, भाडाका मान्छे ल्याए, किनेका मान्छे ल्याए र त्यो मार्च हेर्दा उत्साहपूर्ण थियो, नारा लगाइराखेका थियो, हर्ष खुस थियो, आफै गीत बनाइराखेका थियो, आफै नृत्य नाचिरहेका थियो, बाटा बाटामा सांस्कृतिक कार्यक्रमहरू भएका थिए, बाटा बाटामा आफै खानपिनको प्रबन्ध गरेका थिए। त्यस प्रकारको उत्साह सायद त्यस्तो जनसहभागितामा अहिलेसम्म नेपालको इतिहासमा कहिले पनि भएन। उल्लासपूर्ण जनसहभागिता र आफ्नो कर्तव्य ठानेर, आफ्नो काम ठानेर कार्यक्रममा सहभागी हुने, कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने र त्यो आफ्नो काम हो भनेर लिने त्यो खालको भावना महाधिवेशनको उद्घाटन सत्रमा देखियो। प्रधानमन्त्रीजी लगायत नेपाली काङ्ग्रेसका सभापति लगायतका विभिन्न पार्टीका नेताहरू गएर शुभकामना दिनुभयो। विदेशबाट थुप्रै पार्टीका, रुलिङ पार्टीका, चिनिया कम्युनिस्ट पार्टी होस्, भारतीय जनता पार्टी होस्, काङ्ग्रेस आदि होस्, कम्युनिस्ट पार्टीहरू हौँ र विदेशका विभिन्न पार्टीहरू जो वैचारिक मतभेद वा वैचारिक भिन्नता वा वैचारिक पक्षधरताका विषयभन्दा पृथक ढङ्गले नेकपा एमालेलाई एउटा आशा भरोसा र भरपर्दो मित्रको रूपमा विभिन्न राजनीतिक पक्षहरूले, पार्टीहरूले, शक्तिहरूले, राजनीतिक नेताहरूले धेरैको पाइयो र उहाँहरूले त्यसै अनुसार शुभकामनाहरू पनि पठाउनुभयो, सहभागिता पनि जनाउनुभयो। यी सबै कुरा लगायत प्रतिनिधिहरूको केही बिरामी भएर हस्पिटलमा हुनु बेग्लै कुरा हो, नत्र भने सबै प्रतिनिधिहरूको देशभरिबाट सहभागिता, देशका सबै पालिकाबाट सहभागिता, देशका सबै वडाबाट सहभागिता र अनुकूल ठाउँबाट असाधारण सहभागिता, यस प्रकारको महाधिवेशन आयोजना हो, जसले महाधिवेशन हुँदाहुँदै यहाँहरूको मद्दतले, सञ्चार माध्यमहरूको मद्दतले देश विदेशमा हाम्रो महाधिवेशनको भव्यताको सन्देश गइरहेको थियो, सफलताको सन्देश गइरहेको थियो र महाधिवेशनपछि कार्यकर्ताहरू, सहभागीहरू, उद्घाटन सत्रका सहभागीहरू र बन्द सत्रका सहभागीहरू गाउँ फर्किएपछि त्यसले बेग्लै प्रकारको एउटा उत्साह र रौनक दियो। यसले नेकपा एमालेका उद्देश्यहरू, गन्तव्य, विचार र कार्यशैली, तरिकाहरू, यसका मूलभूत र आधारभूत नीतिहरूको बारेमा स्पष्ट पार्ने काम पनि गर्यो। चाहे उद्घाटन सत्रमा होस्, चाहे बन्द सत्रमा, हामीले हाम्रा पार्टीका नीतिहरूको बारेमा स्पष्ट पार्यौँ र विभिन्न क्षेत्रमा हाम्रा दृष्टिकोणहरू के हो ती कुराहरू पनि हामीले स्पष्ट पार्यौँ। अब हाम्रा अगाडि यी सफलताहरूले हामीलाई दिएको ऊर्जा, यसले दिएको आत्मविश्वास, बढाएको आत्मविश्वास, यी सब कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय राजनीति जसरी अन्योलग्रस्त, अस्थिरतायुक्त र गत्यावरोधको अवस्थामा जो रहेको छ, त्यस स्थितिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउने काममा हामी
लाग्छौँ आगामी दिन। र देश अहिले वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन। यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ कसले बोल्दैन, कसले बोल्न मिल्छ कसले मिल्दैन, कसले भन्छ कसले भन्दैन, कसलाई भन्न मिल्छ कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई? यो भद्रगुण, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाऊ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण स्थिति कस्तो छ? हरेक क्षेत्रलाई निकम्मा बनाइएको छ र लोकतन्त्रका आधार तिनीहरूलाई भत्काउने काम गरिएको छ। प्रक्रियागत हिसाबले लोकतन्त्रलाई भत्काउने काम गरिएको छ र बिगार गर्ने कामहरू, विसङ्गत गर्ने कामहरू त्यसतर्फ सरकार प्रवृत्त देखिन्छ। सरकारका कतिपय घटकको त कामै बिगार्ने, भत्काउने देखिन्छ। थुप्रै कुराहरू त्यस्तै त्यस्ता छन्। सँगसँगै हामी अहिले सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने कुरा। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ। न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भनेको थिएँ, अहिले अदालतमा देखिएको जुन अवस्था छ यो 5 दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब। बारले लगाएको गुण बिर्सिँदैन, अदालतले लगाएको गुण बिर्सिँदैन, पैँचो तिर्ने बेला आएको छ। अब कानुनी राज के भएको रहेछ भन्ने कुरा एकतिरबाट मात्रै आए पनि हुन्थ्यो क्या, त्यो त चौतर्फी। श्रीमान न्यायाधीशहरू त्यसै गर्नुहुन्छ, बार त्यसै हुन्छ, राजनैतिक दलका नेताहरू त्यसै हुन्छ। महाभियोग लगाउनुपर्छ भन्छ कोही, लगाउनु हुँदैन भन्छ कोही। यही खालको स्थितिमा उहाँहरू अदालतको हुर्मत लिने काम गरिरहनु छ। गलत फैसला गराएर हुर्मत लिनुहुन्छ, गलत फैसला कसरी भयो भन्ने कुराको भण्डाफोर आफै गरेर गलत ढङ्गले गलत फैसला गराउने, गलत फैसलाको आफै गलत ढङ्गले हुर्मत लिने र त्यसको अब उपचार के हो भन्दा फेरि गलत प्रेस्क्रिप्सन। अहिलेको प्रेस्क्रिप्सन भनेको यो गलत प्रेस्क्रिप्सन, जुन प्रेस्क्रिप्सनले कुनै काम गर्दैन, त्यस ढङ्गले सरकार गइरहेको छ। मैले अघि कार्यपालिकाको बारेमा भने, यो देशको समय मात्रै बर्बाद भइरहेको छ। न्यायपालिकाको बारेमा भने बर्बाद मात्रै होइन कि कार्यपालिकाले त बिगार्ने काम गरिरहेको छ। न्यायपालिकाको सबैलाई हामीलाई थाहा छ। व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? त्यहाँ सरकारी पक्ष प्रस्तुत भएको छ।
तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै निष्कासन गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीले स्वीकार्नुपर्छ। त्यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखी नेकपा एमालेका विरुद्ध सत्ता पक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नु भएको छ। एमाले पार्टी फुटाउन लाग्नु भएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नु। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन। जनताका समस्याहरू, महँगी बढेको छ, अरू जनताले अनेक समस्याहरू भोग्नु परिरहेको छ। नयाँ भेरिएन्ट कोभिड-19 आउँदैछ। अनेक समस्याहरू छन्, तिनीहरूपट्टि सरकारको ध्यान गएको छैन। सरकार जनताका समस्या समाधान गर्ने, राष्ट्रका सामु उपस्थित समस्याहरू समाधान गर्ने, विभिन्न जटिलताहरू फुकाउने, व्यवस्थापिकालाई उपयुक्त ढङ्गले सञ्चालन गर्ने, कार्यपालिकालाई प्रभावकारी ढङ्गले सही बाटोमा अगाडि बढाउने र न्यायपालिकामा पैदा भएका जटिलताहरूको पनि समाधान दिएर जाने प्रयासमा लाग्नुपर्ने सरकार उल्टो बाटोतिर लागिरहेको छ। त्यसकारण यो सबै कुरा विपरीत बाटोमा गइरहेको छ। साथीहरूलाई यसो भएर हामी यी सबै समस्याहरूको समाधान हामीले मात्रै हतार गरेर पनि यसको छिटो समाधान हुँदैन। तर हामी यस्ता कुराहरू लामो समयसम्म निरन्तरता पाउनु हुँदैन। त्यसकारण ताजा जनादेशतिर जानुपर्छ। अहिलेको यो अपवित्र, अप्राकृतिक, नीतिहीन गठबन्धनको जुन अनुचित कामहरूमा लिप्त भएको सरकार छ, यस सरकारको अविलम्ब अन्त्य हुनुपर्छ र एउटा निष्पक्ष ढङ्गले चल्ने खालको, लोकतान्त्रिक मूल्य मान्यतामा चल्ने खालको सरकार चल्नुपर्छ। त्यसका निम्ति अन्ततोगत्वा निर्वाचन नै हो। त्यस कारण ताजा जनादेशमा जानुपर्छ र ताजा जनादेशबाट समस्याको समाधान खोज्नुपर्छ। हामीलाई विश्वास छ ताजा जनादेशबाट समस्याको समाधान निस्किन्छ। जनताले सबै कुराको मूल्याङ्कन गरेका छन्। जनताले मूल्याङ्कनका आधारमा उपयुक्त फैसला दिनेछ। जनतामा जानबाट तर्सिने अनि अन्यत्रबाट अनुपयुक्त ढङ्गले, कृत्रिम ढङ्गले सत्ता प्राप्तिलाई नै लक्ष्य बनाएर कुद्ने कुरा राजनीति होइन, त्यो कुरा। त्यस कारण हामी राजनीतितर्फ देश फर्किनुपर्छ, लोकतान्त्रिक अभ्यासतिर फर्किनुपर्छ। हाम्रो पार्टी अब हाम्रा जिल्ला अधिवेशनहरू छन्। जिल्ला अधिवेशनहरू हामी छिटै नै सम्पन्न गर्नेछौँ। त्यसै गरेर प्रादेशिक अधिवेशनहरू छिटै नै सम्पन्न गर्नेछौँ। हामीले महातका अरू कमिटीहरूका पहिले नै गरिसकेका छौँ, यहाँलाई थाहा छ। र अब महाधिवेशन पनि समाप्त भइसकेको, सम्पन्न भइसकेको स्थितिमा हामी जिल्ला र प्रदेशका अधिवेशनहरू गर्दै जनसङ्गठनहरूलाई पनि क्रियाशील गर्दै अगाडि बढ्नेछौँ। र म यहाँहरू मार्फत अब देशलाई ठिक ढङ्गले, ठिक बाटोमा अगाडि बढाउन ढिलो गर्न नहुने परिस्थिति उत्पन्न भएको सार्वजनिक गर्न चाहन्छु। अरू धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। म साथीहरूलाई संक्षिप्त यति राखेर धन्यवाद दिन चाहन्छु।
वरिष्ठ उपाध्यक्षको पहिले नेतृत्व कक्षका रूपमा रहेको कोठामा उपाध्यक्ष कमरेड युवराज गेवाली, अष्टलक्ष्मी साक्य, रामबहादुर थापा बादलको विदेश विभाग रहेको कक्षमा र उपाध्यक्षहरू सुभाषचन्द्र नेमाङ, विष्णु पौडेल, सुरेन्द्र पाण्डे पहिले सङ्गठन विभाग रहेको कक्षमा पदबाली गर्नुहुनेछ। त्यसपछि सचिव कमरेडहरू पहिले प्रचार विभाग रहेको कक्षमा सचिव कमरेडको पदबाली हुनेछ र त्यसको संयोजन शेरबहादुर तामाङले गर्नुहुनेछ। सञ्चारकर्मी साथीहरू कि पत्थर जाऊ लाइट पार्टी अध्यक्ष कमरेडले 10औं राष्ट्रिय महाधिवेशनपछि हामीहरू कसरी अगाडि बढ्न खोज्दैछौँ भन्ने बारेमा तपाईँहरू समक्ष आफ्नो भनाइहरू प्रस्तुत गर्नुभएको छ। आज पद बहालीको हामीले दिन तय गरेका थियौँ। त्यो तय गरे अनुरूप नै पार्टी अध्यक्षले र अरू पदाधिकारी सबै साथीहरूको पद बहालीको कार्यक्रम चलिरहेको छ। तपाईँहरू आउनुभएको छ। हाम्रा तर्फबाट भन्नुपर्ने सबै कुराहरू पार्टी अध्यक्षले भनिसक्नु भएको छ। अब हामी यही कार्यालयबाट हाम्रा सम्पूर्ण कामहरू व्यवस्थित ढङ्गले अगाडि बढाउँछौँ। तपाईँहरूसित हामी त्यही सिलसिलामा नियमित सम्वादमा पनि रहन्छौँ। हाम्रो तर्फबाट जानकारी गराउनुपर्ने कुराहरू गर्छौँ र यो नेकपा एमालेको केन्द्रीय कार्यालय अब नयाँ ढङ्गले व्यवस्थित ढङ्गले अगाडि बढ्छ। यो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। कुर्सी सुर्सी मिलेको छैन। सेसनबाट जुन दशौँ महाधिवेशनपछि पार्टी अझै सुदृढ र एकताबद्ध बनेर अगाडि बढ्छ निश्चित रूपबाट र पार्टीको जिम्मेवारीहरू अब नयाँ ढङ्गले चाहिँ अझै चाहिँ जिम्मेवारीहरू थपिएको छ र पार्टी निर्माणको क्रममा मात्र होइन, पार्टीलाई सशक्त बलियो बनाएर अगाडि बढ्ने कुरा त छँदैछ। अझै चाहिँ मुलुकको जिम्मेवारी लोकतन्त्रलाई स्थापित गर्ने, अझै सुदृढ गर्ने, राजनीतिक स्थिरता कायम गर्ने र समृद्ध नेपाल निर्माण गरेर अगाडि बढ्ने महत्त्वपूर्ण दायित्व चाहिँ नेकपा एमालेको काँधमा चाहिँ त्यो दायित्व चाहिँ थप चाहिँ बढेको छ। महाधिवेशन ऐतिहासिक रूपमा सम्पन्न भयो, सफलतापूर्वक सम्पन्न भयो। यो राष्ट्रिय महाधिवेशनले नेकपा एमाले यो राष्ट्रको नेता राजनीतिक शक्ति हो भन्ने स्थापित भएको छ र आउने दिनमा समग्र राष्ट्रको नेतृत्व गर्ने हिसाबले एमाले अगाडि बढ्छ। हामीले हाम्रो पार्टीको 10औं राष्ट्रिय महाधिवेशन पछाडि निर्वाचित नेतृत्वको पदाधिकारीहरूको पदबाली आज सम्पन्न गरेका छौँ। पार्टी अध्यक्ष आदरणीय कमरेड केपी शर्मा ओलीले महाधिवेशनका निर्णयहरूलाई अभिलेखीकरणका लागि निर्वाचनमा आयोगमा पठाउने सम्बन्धी निर्णय गर्नुभएको छ। महासचिवको हैसियतमा आज निर्वाचनको प्रयोजनका लागि मतदाता नामावली सङ्कलन गर्ने जुन अभियान छ त्यो अभियानमा पार्टीका तर्फबाट सहयोग पुर्याउनका लागि विशेष निर्देशन जारी गर्ने निर्णय भएको छ। अब हामी महाधिवेशनको राजनीतिक कार्यदिशा अन्तर्गत पार्टीलाई सङ्गठनात्मक रूपमा, राजनीतिक रूपमा र वैचारिक रूपमा एकताबद्ध गर्ने र व्यवस्थित गर्ने प्रक्रिया आरम्भ गरेका छौँ र नेकपा एमाले नेपालको राजनीतिको एउटा सुसङ्गत पार्टीका रूपमा, जनतामा आधारित कार्यकर्ता पार्टीका रूपमा स्थापित छ र त्यसलाई आगामी दिनमा हामी अझ ज्यादा सुदृढ, सबल र एकताबद्ध बनाउने अभियानमा जुटेका छौँ। नेपालको वामपन्थी आन्दोलनको मुख्य शक्ति भएका नाताले देशभरि छरिरहेका वामपन्थी शक्तिहरूलाई नेकपा एमालेको मूल प्रवाहमा समाहित हुनका लागि म यस विशेष अवसरमा आह्वान गर्न चाहन्छु। नेपालका देशभक्त शक्तिहरूलाई नेपालको राष्ट्रिय स्वाधीनता र स्वाभिमानको रक्षाका लागि मिलेर काम गर्नका लागि अनुरोध गर्न चाहन्छु। आज नेपालका प्रमुख अङ्गहरू
कार्यपालिका व्यवस्थापिका न्यायपालिकामाथि जुन प्रकारको सङ्कट उत्पन्न भएको छ, अब नेकपा एमाले जनताको सहयोगमा त्यो सङ्कटको निरूपणका लागि ताजा जनादेशमा जाने पक्षमा रहेको छ। म नेपालका प्रमुख राजनीतिक दलहरू जो लोकतन्त्रका लागि लडेका छन् उनीहरूलाई जनताका बिचमा जानका लागि सङ्कोच नमान्न, जनताका बिचबाट राष्ट्रिय समस्याको समाधान खोज्नका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। Oh,